न जियोग्राफिक फिचर्स है। जियोग्राफी हामी चाहिँ जिआइएसको लेक्चर सिरिजमा छौँ र हामी चाहिँ अहिले टपिक पढ्दैछौँ हामी जियोग्राफिक फिचर्स भनेर। के हो त जियोग्राफिक फिचर्स भनेको है, यसको बारेमा त जियोग्राफिक फिचर्स अर जियोग्राफिकल इन्फर्मेसन आर द कम्पोनेन्ट अफ प्लानेट है। प्लानेट द्याट क्यान बी रिफर्ड एज अ लोकेसन है, जसले चाहिँ के गरेर हुन्छ लोकेसन, साइड एरियाज, रिजन्सहरूलाई चाहिँ के गरेर हुन्छ पोइन्टिङ गरेर हुन्छ। फिचर्स भनेको चाहिँ फर्मेसन हो है, ग्राफिकल फर्मेसन, जियोग्राफिक फिचर्स है, त्यो कुराहरू हो। देयर आर नेचुरल जियोग्राफिक फिचर्स, एब्स्ट्र्याक्ट जियोग्राफिक फिचर्स एन्ड अन अर्थ देयर आर अल्सो आर्टिफिसियल जियोग्राफिक फिचर्स है। हामीसँग बेसिकली 3 टाइप्सको चाहिँ फिचर्सहरू छ। एउटा चाहिँ नेचुरल भयो, एउटा चाहिँ एब्स्ट्र्याक्ट भयो है, एब्स्ट्र्याक्ट फिचर्स भयो, र अर्को चाहिँ हाम्रो चाहिँ आर्टिफिसियल जियोग्राफिकल फिचर्स भन्छ है, आर्टिफिसियल जियोग्राफिकल फिचर्स। ल अब हामी चाहिँ नेचुरल जियोग्राफिक फिचर्स के गरेर हुन्छ भन्दाखेरि चाहिँ यसले इन्क्लुड गरेर हुन्छ ल्यान्ड फर्म्स, इकोसिस्टम हुन्छ है। ल्यान्ड फर्म्स आर टेरेस्ट्रियल टाइप्स एन्ड देन वाटर बडिज अफ वाटर एन्ड इकोसिस्टम आर नेचुरल युनिट कन्सिस्टिङ अफ अल प्लान्ट्स, एनिमल्स, माइक्रो अर्गनाइजम इन एन एरिया फङ्सनिङ टुगेदर विथ अल अफ द नन लिभिङ फिजिकल्स abiotic factors of the environment भन्छ है। इकोसिस्टम्स केम्स इन मेनी टाइप्स एन्ड साइजेस इन्क्लुडिङ द इकोजोन्स, बायोमिज, इको रिजन्स एन्ड मेनी मोर है। अब्स्ट्र्याक्ट फिचरले के अरे यसले चाहिँ के अरे नेचुरली चाहिँ ल्यान्ड फर्म र इकोसिस्टमलाई चाहिँ डिस्प्लेस गरेर आउँछ अथवा यसले चाहिँ फिचर्सहरूलाई चाहिँ इन्क्लुड गरेर आउँछ भनेपछि एब्स्ट्र्याक्ट जियोग्राफिक फिचरले के गरेर आउँछ पोलिटिकल्ली डिजाइन्ड एरियाजहरू र कार्टोग्राफिक फिचर्स है, जस्तो इक्वेटरहरू यिनी कुराहरूलाई चाहिँ के गर्छ एब्स्ट्र्याक्ट जियोग्राफिक फिचरले पोलिटिकल्ली डिजाइन्ड एरियाज एन्ड कार्टोग्राफिक फिचरहरूलाई चाहिँ इन्डिकेट गर्छ। र आर्टिफिसियल जियोग्राफिक फिचरले के गर्छ सेटलमेन्ट एन्ड इन्जिनियरिङ कन्स्ट्रक्ट्स, जस्तो चाहिँ ड्यामहरू, हाइवेहरू, ब्रिजहरूलाई चाहिँ के गरेर हुन्छ जियोग्राफिक फिचरमा। आर्टिफिसियली बेसिकली के रहेछ त जियोग्राफिक फिचर भनेको चाहिँ यसले चाहिँ जति पनि कम्पोनेन्टहरू छ है, लोकेसन, साइड म्याप्सहरू, रिजन्सहरू, त्यो कुराहरूलाई चाहिँ यसले चाहिँ इन्डिकेट गर्छ, त्यो चाहिँ कम्पोनेन्ट हुने यसको। अनि त्यसपछि यसमा चाहिँ बेसिकली यो 3 टाइप्सको छ, जस्तो चाहिँ नेचुरल भयो, एउटा चाहिँ एब्स्ट्र्याक्ट भयो, र एउटा चाहिँ आर्टिफिसियल भयो है। नेचुरलले के भन्छ ल्यान्ड फर्म्स र इकोसिस्टमलाई इन्क्लुड गरेर आउँछ भनेपछि एब्स्ट्र्याक्ट जियोग्राफिक फिचरले के भन्छ पोलिटिकल डिजाइन एरियाज एन्ड कार्टोग्राफिक फिचरहरूलाई इन्डिकेट गरेर आउँछ, सच इक्वेटर भन्न सकिन्छ। अनि आर्टिफिसियल जियोग्राफिक फिचर चाहिँ के गरेर आउँछ सेटलमेन्ट, इन्जिनियरिङ कन्स्ट्रक्ट, जस्तो चाहिँ ड्याम्सहरू, वाटर के अरे हाइवेज एन्ड ब्रिजेसहरूलाई चाहिँ इन्डिकेट गर्छ। अब नाउ एट्रिब्युट। An attribute is a data value associated with a particular features in a GIS layer है। एट्रिब्युटले के गरेर आउँछ भनेपछि एसोसिएटेड विथ के गरेर आउँछ पर्टिकुलर फिचर्स अफ GIS लेयर। फर इक्जाम्पल नेम एसोसिएटेड विथ अ पर्टिकुलर स्ट्रिट है, पपुलेसन अफ अ पर्टिकुलर सिटी और median household income of postal codes areas है। Each features in a GIS such as points, lines or area can have its own unique set of attributes है। बेसिकली एट्रिब्युट्स भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि चिजलाई चाहिँ त्यसले चाहिँ इसेन्सियल इन्फर्मेसनहरू दिन्छ। जस्तो चाहिँ कुनै पनि हाम्रो चाहिँ एउटा डेटाबेसलाई कन्सिडर गर्दाखेरि हाम्रो चाहिँ डेटाबेसमा के हुन्छ एउटा कुनै पनि इन्टिटी छ भने, इन्टिटी सेट छ अथवा इन्टिटी छ भने त्यसको भित्र के हुन्छ एट्रिब्युटहरू हुन्छन्। जस्तो चाहिँ स्टुडेन्ट नामको एउटा चाहिँ टेबल छ भनेपछि इन्टिटी छ भनेपछि त्यसको भित्र चाहिँ एट्रिब्युट्सहरू के हुन्छ नेम, एज है, डेट अफ बर्थ, क्लास, यस्तो कुराहरू हुन्छ भनेपछि त्यसलाई चाहिँ हामी एट्रिब्युट भन्छौँ। जस्तो चाहिँ पर्टिकुलर फिचर्सहरूलाई चाहिँ डिनोट गरेर आउँछ जिआइएस लेयरमा। यसलाई जिआइएसमा आएर यसलाई चाहिँ कन्सिडर गर्ने हो भनेपछि एट्रिब्युटले के गरेर आउँछ पर्टिकुलर जिआइएस लेयरको फिचरहरूलाई चाहिँ इन्डिकेट गरेर आउँछ। जस्तो चाहिँ हाम्रो सिटी भयो, स्ट्रिट भयो, स्ट्रिटको अथवा एउटा चाहिँ टाउनको पपुलेसन भयो है, अनि त्यस पछाडि अब मिडियन अफ हाउस होल्ड इन्कम भयो, यस्तो कुराहरूलाई चाहिँ इन्डिकेट गरेर आउँछ। यसले चाहिँ के हुन्छ सेट अफ एट्रिब्युट्स, युनिक सेट अफ एट्रिब्युट्सहरू लगाएर आउँछ। एट्रिब्युट्स आर नन स्पेसियल क्यारेक्टरिस्टिक्स, हामीले फर्स्ट युनिटमा पनि पढेको थियौँ है, हामी चाहिँ स्पेसियल डेटा र एट्रिब्युट डेटाको बारेमा पढाएको थियौँ है। एट्रिब्युट्स आर नन स्पेसियल क्यारेक्टरिस्टिक द्याट डिस्क्राइब द स्पिरिचुअल इन्टिटिज भनेर है, मैले अघि डेटाबेसको कन्सेप्टबाट भनेको थिएँ है। एट्रिब्युट्स आर कमनली एरेन्ज इन अ टेबल वेयर अ रो इज इक्विभलेन्ट टु वान इन्टिटी एन्ड अ कोलम इज इक्विभलेन्ट टु वान एट्रिब्युट अर डिस्क्रिप्टर अफ द्याट इन्टिटी भन्छ है। Typically each row relates to a single object in a spatial data model. It is also typical for each object to have multiple attributes that describe the object है। अब त्यहाँ चाहिँ एउटा मात्रै सिंगल एट्रिब्युट मात्रै हुन्छ भन्न सकिन्न है, किनभने त्यहाँ चाहिँ धेरै एट्रिब्युट्सहरू पनि हुनसक्छ, मल्टिपल एट्रिब्युट्सहरू हुनसक्छ, जसले चाहिँ कुनै पनि एउटा अब्जेक्टलाई चाहिँ के गरेर आउँछ एक्सप्लेन गरेर आउँछ, त्यसलाई डिस्क्राइब गरेर आउँछ। All attributes are often displayed in a table format. Attributes can be stored on a computer using a flat file format or database management system है। For example, consider that we have
we have a स्पेशल डेटा मोडल द्याट स्टोर द लोकेसन अफ अ फायर हाइड्रेन्ट है फायर हाइड्रेन्टको चाहिँ यसले के गरेर हुन्छ लोकेसनलाई चाहिँ के गरेर हुन्छ स्टोर गरेर हुन्छ भनेपछि इन अर्डर फर इच अब्जेक्ट टु रिप्रेजेन्ट अ फायर हाइड्रेन्ट वी वुड निड टु स्टोर देयर पोजिसन है अब हामी चाहिँ फायर हाइड्रेन्ट कहाँ कहाँ छ भन्ने कुराहरूलाई चाहिँ थाहा पाउनलाई त्यसको चाहिँ पोजिसन है पोजिसनहरूलाई चाहिँ हामी राख्नुपर्ने हुन्छ त्यसलाई त्यसमा चाहिँ एडिसनल हामीले चाहिँ इन्फर्मेसनहरू राख्छौँ भनेपछि त्यसलाई चाहिँ हामी के गर्छौँ एट्रिब्युट्स भन्छौँ है यो त्यो हाम्रो चाहिँ